हेलो एभ्रिवान वेलकम ब्याक टु माई न्यू भिडियो अनि आजको यस भिडियोमा चाहिँ म हजुरहरूलाई हाम्रो एआरपी सिस्टमभित्र रहेको स्टुडेन्टलाई अफलाइन कसरी डाउनलोड गर्न सकिन्छ। हामीसँग एआरपी सिस्टम हामी अनलाइन युज गर्दैछौँ, सो त्यसलाई त्यहाँ रहेको कुनै क्लासभित्र रहेको स्टुडेन्टलाई चाहिँ कसरी डाउनलोड गर्ने भन्ने कुरा हेर्दैछौँ। फर्स्टमा त्यसको लागि हजुरले हजुरको सिस्टमको ब्राउजरलाई ओपन गर्नुहोस् अनि हजुरको युआरएल हाल्नुहोस्। मसँग मेरो डेमो सिस्टम छ, सो म डेमो सिस्टमको युआरएल हाल्दैछु एन्ड युआरएल हालिसकेपछि टप राइट कर्नरमा रहेको लगइन अप्सनमा क्लिक गर्नुहोस्। आफ्टर द्याट हजुरले हजुरको युजर नेम एन्ड पासवर्ड हाल्नुहोस्। ओके, युजर नेम एन्ड पासवर्ड हालिसकेपछि स्टुडेन्टको लिस्ट डाउनलोड गर्नको लागि चाहिँ स्टुडेन्ट मोडुलभित्र भ्यू स्टुडेन्टभित्र आउनुहोस् अनि हजुरले क्लास सेलेक्ट गर्नुहोस्। हजुरले कुन क्लासमा रहेको स्टुडेन्टलाई अफलाइन डाउनलोड गर्न चाहनुहुन्छ त्यो क्लासलाई सेलेक्ट गर्नुहोस्। ओके, मैले यहाँ ब्याचलरको फर्स्ट इयर सेलेक्ट गर्दैछु। हजुरले हजुरको क्लास सेलेक्ट गर्नु होला। आफ्टर द्याट लोडमा क्लिक गर्नुहोस्। हामीसँग क्लासमा रहेको स्टुडेन्ट हामीले यहाँ देख्न सक्छौँ अनि यसको टोटल नम्बर अफ स्टुडेन्ट कति छन् भन्ने कुरा पनि हामीले यहाँ देख्न सक्छौँ। 1/14, द्याट मिन्स हामीसँग 14 स्टुडेन्ट रहेछन्। एन्ड हामीले टोटल स्टुडेन्ट हेर्नु परेको केसमा कुनै क्लासभित्र टोटल स्टुडेन्ट हेर्नु पर्दा चाहिँ यहाँबाट हेर्न सक्छौँ। एन्ड यसलाई डाउनलोड गर्नको लागि चाहिँ हामी एक्सपोर्टमा क्लिक गर्छौँ एन्ड यसरी एक्सपोर्टमा क्लिक गर्दा चाहिँ हामीले यसरी एक्सेल फाइलमा अफलाइन डाउनलोड गर्न सक्छौँ। एन्ड हजुरले कतै सेन्ड गर्नु परेको केसमा अथवा अफलाइन हजुरलाई चाहिएको केसमा चाहिँ यसरी यहाँबाट एक्सपोर्ट गर्न सक्नुहुन्छ। एन्ड हजुरलाई यहाँबाट प्रिन्ट पनि गर्न सक्नुहुन्छ। यहाँ प्रिन्टको अप्सन पनि छ, सो हजुरले स्टुडेन्टको लिस्ट चाहिँ प्रिन्ट गर्नुपर्ने छ भने यहाँबाट प्रिन्ट पनि गर्न सक्नुहुन्छ। एन्ड दिस मच फर टुडे, थ्याङ्क यू।